नमस्कार, आजको हेल्थ बुलेटिनमा सबैलाई स्वागत गर्दै तपाईँहरूको अघि आजको सिक्किमको अपडेट राख्न गइरहेको छु। र आजसम्मको अपडेट हेर्नुपर्दा हाम्रोमा टोटल टेस्ट 52,944 52,944 भएको छ भने एक्टिभ केसेस हेर्नुपर्दा 384 384 हामीले भेटिन्छ। डिस्चार्ज भएको 2,844 2,844 हामीले देख्छ भने टोटल कन्फर्म केसेस 3,366 3,366 हामीले देख्छ। यसरी तपाईँको आइसियुमा आजको दिनमा 4 एक्टिभ छ भने हामीले कतिवटा टेस्ट भएछ भनेर तपाईँहरूलाई भन्नुपर्दा फेरि ट्रुनेटमा 4 टेस्ट, ऱ्यापिड एन्टिजन टेस्टमा 34 टेस्ट भएको छ र आरटिपिसिआरमा कुनै पनि टेस्ट भएको छैन। किन भन्दा फेरि सन्डे उहाँहरूको त्यहाँ ल्याब बन्द भएकोले गर्दाखेरि तपाईँको यहाँ कुनै पनि टेस्ट भएन। र यो टेस्ट गरेको मध्ये तपाईँको टोटल पोजिटिभ तपाईँको 7 आएको छ र ऱ्यापिड एन्टिजन टेस्टमा 6 आएको छ भने ट्रुनेटमा 1 तपाईँको पोजिटिभ केस आएको छ। अनि यसलाई तपाईँको डिस्ट्रिक्ट वाइज डिस्ट्रिब्युट गरेर भन्नुपर्दा इस्ट डिस्ट्रिक्टमा 6 अनि नर्थमा 1 पोजिटिभ आएको छ। र यो पोजिटिभ आएको तपाईँको अगाडि एरिया वाइज राख्नु पर्दाखेरि पहिला ऱ्यापिड एन्टिजन टेस्टको कुरा गर्दै एकजना पोजिटिभ तपाईँको आरिथम नियर मेडिसिन सप भनेर एड्रेस दिनुभएको छ भने अर्को एड्रेस तपाईँको चानमारी नियर झोरा बिलो फरेस्ट चेक पोस्ट भनेर दिनुभएको छ। यसरी नै एकजनाको एड्रेस तपाईँको जालीपुल भनेर दिनुभएको छ र यहाँ उहाँले एउटा क्लिनिक पनि भिजिट गर्नु भएको रहेछ। नियर युनियन ब्याङ्क क्लिनिकमा भिजिट गर्नुभएको रहेछ, न्युयर युनियन ब्याङ्क रानीपुल, र त्यो जग्गा पनि सिल भएको छ। र यसरी नै तपाईँको नर्थ सिक्किमबाट ऱ्यापिड एन्टिजन टेस्टमा एकजना पोजिटिभ आएको छ र उहाँ पेन्टोक निवासी हुनुहुँदो रहेछ, जो चाहिँ त्यहाँनिर तपाईँको गिरी गङ्गा टिस्टा 3 प्रोजेक्टमा तपाईँको काम गर्नुहुँदो रहेछ। अनि डिस्ट्रिक्ट हस्पिटल सिङ्गामबाट तपाईँको टेस्ट गरेकोमा एकजना तपाईँको प्रधान निवासी पोजिटिभ आउनुभएको छ भने अर्को तपाईँको सिरवानी दुचुम एरियाको पोजिटिभ आउनुभएको छ। र यसरी नै तपाईँको ट्रुनेटमा एकजना आरिथङबाट पोजिटिभ आउनुभएको छ र जो यो आरिथङबाट पोजिटिभ आउनु भएको छ उहाँ बित्नु पनि भएको छ र सिक्किमले यसरी नै आज 57th डेथ तपाईँको देखेको छ र उहाँ एकजना 62 पुरुष हुनुहुन्छ आरिथङबाट र उहाँलाई 11 12:30 बिहान राति भनौँ एडमिट गरेको रहेछ एसटिएनएफ हस्पिटलमा र उहाँलाई हस्पिटलमा एडमिट गरेर आइसियु वार्डमा राख्नु भएको रहेछ। र यसरी नै हिजो बेलुकी राति 10:22 उहाँ बित्नुभयो र उहाँ एउटा कोभिड डेट हो तर विथ कोमर्बिडिटिस भनेर यहाँ भनिन्छ। किन भन्दा फेरि उहाँको कोमर्बिड कन्डिसन्स हेर्दाखेरि डायबेटिक हामीले भेटाएको छ र उहाँ खस्ने बेलामा तपाईँको न्युमोनाइटिस पनि थियो उहाँलाई अनि रेस्पिरेटरी डिस्टर्ब सिन्ड्रोम पनि थियो र कार्डियो रेस्पिरेटरी फेलियर पनि उहाँको भएको थियो। र यसो गर्दाखेरि उहाँ कोभिड डेथ विथ कोमोर्बिडिटिस भनेर तपाईँको सिङ्गलामा हामीले हाल्नुपर्ने हुन्छ। र यसो गर्दा सिक्किममा 57 डेथ पनि भयो र अब भोलि तपाईँको टेस्ट आउँछ र जुन चाहिँ पेन्डिङ रिपोर्टहरू हुन्छ त्यो भोलि आउँछ हाम्रो है र तपाईँको हाम्रो टिमले तपाईँलाई फोन पनि गर्नेछ। यसरी नै तपाईँहरूको अगाडि अझै एउटा जानकारी यहाँ के दिन चाहन्छु भन्दाखेरि हाम्रो ट्र्याकिङ गर्दा 3 मिसिङ भएको थियो। यो 3 मिसिङ भएकोमा 2 हाम्रो ट्र्याकिङ भइसकेको छ र 1 अझै पनि ट्र्याकिङ भएन किनकि उहाँको एक्स्ट्रा नम्बर पनि अल्टरनेट नम्बर पनि भेटेन। त्यसले गर्दा फेरि हामी यहाँनिर बाध्य भयो कि उहाँको नामै यहाँ एनाउन्स गर्नुपर्ने गर्नुपर्छ भनेर र यो डिसिजन लियो र उहाँ बाइपास भनेर एड्रेस दिनुभएको छ र उहाँ 34 पुरुष हुनुहुन्छ र उहाँको नाम सुशान्त राई भनेर हुनुहुन्छ र यो नाम भएको कसरी अस्ति गएर स्याम्पल दिनुभएको छ र यो 11 रिपोर्ट तपाईँको आएको छ भने तपाईँले हामीलाई यहाँ सम्पर्क चारैभन्दा चारै सम्पर्क गरिदिनुहोस् या अथवा हाम्रो हेल्थ अफ सिक्किममा पनि मेसेज पठाउन सक्नुहुन्छ विथ फोन नम्बर तपाईँको कि वा तपाईँ हाम्रो टोल फ्री नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। सो कसैले उहाँलाई चिन्नुहुन्छ भने पनि टोल फ्री नम्बर 104 पनि फोन गरेर भनिदिनु सक्नुहुन्छ या अथवा हाम्रो हेल्थ अफ सिक्किममा पनि मेसेज गर्न सक्नुहुन्छ। र यो भन्दै कि तपाईँहरूले सबैले नै अब चाडबाडको सिजन आयो, तपाईँहरू बजार जानुहुँदैछ सपिङको लागि र जानुहुँदाखेरि सबैले बजार जानुहुँदैछ या कुनै कहाँ एउटा ओकेजनमा जानुहुँदैछ भने यही आशा राख्दैछु कि तपाईँहरू सबैले एकदम राम्रोसितले मास्कको सही प्रकारले प्रयोग गर्नुहुँदैछ, साथसाथै
सोसियल डिस्टेन्सिङ या फिजिकल डिस्टेन्सिङ जुन चाहिँ छ त्यो पनि तपाईँहरूले मेन्टेन गर्नु हुँदैछ। हात राम्रो तरिकाले साबुन पानी लगाएर तपाईँको राम्रोसँगले धुनु हुँदैछ। र साबुन नभएको खण्डमा कोही जग्गा छ भने सेनिटाइजर तपाईँले हात पनि बारम्बार तपाईँ कहीँ छ भने उयो गर्नु हुँदैछ, धुनु हुँदैछ, किनभने सर्फेस ट्रान्समिसन हुने चान्सेस पनि त्यहाँबाट हुन्छ। र ग्लोभ्सहरू लाउनु भएको छ भने पनि सेनिटाइज गर्नुपर्ने हुन्छ, त्यो तपाईँहरूले गर्नु हुँदैछ। र अन्तमा मास्क र तपाईँको ग्लोभ्स त सही प्रकारले तपाईँले डिस्पोजल गर्नु हुँदैछ भन्दै आशा राख्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।